सन् 2019 को कोरोना महामारी ले मेरो काइदी ठुग्यामाको छोरा स्वर्गीय दाजु एक बहादुर विश्वकर्माको निधन मलेसियामा भएको थियो। उहाँको आत्माको शान्तिको लागि झाँक्रीलाई बोलाएर घर चोखाउने काम चाहिँ सुर्खेतको छिनछेउमा भएको थियो। म त्यहाँ गएको थिएँ। त्यसै उहाँ चाहिँ झाँक्री चाहिँ जहरेको हुनुहुँदो रहेछ, सुर्खेत जहरेको। उहाँ चाहिँ दृष्टिबिन झाँक्री हुनुहुँदो रहेछ, एकदमै ज्ञानी ध्यानी सबैले विश्वास गर्नुभएको। पुरै रात लगभग रातभरि बिहान 4:30 बजीसम्म उहाँ चाहिँ निरन्तर रूपमा आफ्नो प्रार्थना के हुन्छ होइन गरिरहनु भएको थियो होइन। त्यो चाहिँ मैले सम्झना स्वरूप भिडियो बनाएर आएको थिएँ, मैले पोस्ट गरौँ भनेर हो। जस्तै अब तपाईँको के छ भने अब पश्चिम नेपाल लगायत पूर्वी नेपाल र अल नेपाल पहाडी भेगमा चाहिँ प्रायः चाहिँ धामी झाँक्रीमा चाहिँ पहिला एकदमै विश्वास गरिन्थ्यो भने पछिल्लो समयमा चाहिँ अब केही ढुङ्गी झाँक्रीहरूले चाहिँ गरेका विविध कुसंस्कार अथवा ठगीका जस्ता घटनाहरूले गर्दाखेरि चाहिँ अहिले धामी झाँक्रीमा खासै विश्वास गरिँदैन। तर पनि कस्तो हुँदो रहेछ भने अब आत्मसन्तुष्टिको लागि अथवा एउटा केही हुन्छ कि भन्ने चाहिँ आशाले चाहिँ एउटा हाम्रो यो संस्कार कल्चर भन्दा पनि हुन्छ। किनभने अब पहिलेदेखि हामीले चाहिँ अब हाम्रो संस्कार भनेको चाहिँ के हो, कुनै पनि बिरामी हुन्छ के हुन्छ भने झाँक्री बोलाउने अथवा अहिले अब त्यति बेला दाईको निधन भयो कि उहाँको आत्माको शान्तिको लागि चाहिँ प्रीति शान्तिको लागि आफ्नो कुलदेवताको लागि चाहिँ यो झाँक्री बसाउनु पर्ने परम्परा रहिआएको हुनाले चाहिँ त्यसो भएर चाहिँ बोलाउनु पर्यो। पुरै रातभरि बसियो हामीहरू, हेर्नु हेर्न सक्नुहुन्छ विभिन्न साइन अनुसारको सबै महिला दिदीबहिनीहरू बस्नुभएको छ होइन। अब त्यसपछि पुरै सबैजना मान्छेहरू बस्नुभएको छ, मन पनि पुरै रातभरि चाहिँ बसेँ होइन, बस्नु पर्दो रहेछ त्यहाँ चाहिँ होइन। अनि मलाई कस्तो भने म लगभग तपाईँको 16-17 वर्षपछि सुर्खेत गएको त्यहाँ मेरो जन्मस्थान पनि हो होइन। भाइको भाइसँग मेरो अलि राम्रै अट्याचमेन्ट छ, मैले पहिले चाहिँ कस्तो हुन्छ अलि एसी छ होइन। मलाई दाइले धेरै राम्रो कुराहरू गर्नुहुन्थ्यो कि, अब उहाँ चाहिँ जागिर गर्नुहुन्थ्यो नेपाल आर्मीमा। म बात गर्दाखेरि चाहिँ उहाँले धेरै मोटिभेसनका कुराहरू गर्नुहुन्थ्यो होइन, मोटिभेट गर्नुहुन्थ्यो मलाई। अनि जब टेस्ट इक्जाम दिएँ त्यति बेला दाइले चाहिँ आफ्नो पटनमा बनाउनु महेन्द्रनगर थियो उहाँकोबाट, उहाँले सबभन्दा लामो जरुरी पनि त्यति बेला हेर्ने अवसर मैले प्राप्त गरेँ। दाजुको पटनमा गइयो, 5 दिन बसेँ। अनि त्यो लगायत हामीहरू चाहिँ कस्तो भने विभिन्न कार्यक्रमहरू जस्तै अब रङ्गारङ्ग कार्यक्रमहरू जस्तै अब तिज होस् होइन, एकदमै रमाइलो मान्छे। अनि 16 वर्षसम्म नगरको मान्छे मैले मन थाल्ने छ कि, अनि भाइको त्यो खबर सुनेर त म भाव बिहोरमा एकदमै तनाव त्यति बेला मुम्बईमा थिएँ, खबर अनि बसमा पनि आएँ होइन। एकदमै म अहिले यता युए आएको छु, तर म मैले त्यो जाने मान्छे हो, तर मलाई मनै लागेन भाइलाई घुमाएर खबरले गर्दाखेरि मलाई जाने मनै लागेन साथसाथ कुरा गर्दाखेरि। निरन्तर तपाईँको निरन्तर रूपमा तपाईँको कति एनर्जी हेर्नुहोस् है तपाईँ। अब मैले चाहिँ यो भिडियो तपाईँको 17-18 मिनटको बनाएको छ, त्यति बेला कटकट गरेर मैले हालेको होइन। निरन्तर तपाईँको रातभरि उहाँ चाहिँ अब निरन्तर आफ्नो ज्ञान ध्यानमा लागिरहनु भयो कि,
एनर्जी त लस हुन्छ नि त हेर्नु नि तपाईँ अब कति जोर लाग्छ एउटा के हो भनेको एउटा कस्तो मानव देवी देवताहरू हुन्छन् होइन त्यो मान्यता पनि हो र उहाँहरूको एउटा खुल पनि हो क्या उहाँहरू बताउनुभएको ज्ञान पनि हुनसक्छ राम्रो लाग्यो मलाई चाहिँ भयो उहाँ दृष्टिबिन हुनुहुन्छ विभिन्न सङ्घ संस्थामा आबद्ध पनि हुनुभएको रहेछ एकदम राम्रो शैली उहाँको अब उहाँ झाँक्रीको भेषबाट निक्लेर सर्वसाधारण तपाईँहरू जस्तै मान्छे भएको छ एकदमै राम्रो कम्युनिकेसन स्किल भएको मान्छे होइन बोलेको छ एकदम राम्रो अहिले चाहिँ धेरै अब गरिदिनु कसो भयो भने अब दाईको सब चाहिँ नेपाल आउनु पाएन कोरोनाले गर्दाखेरि दाईको सब चाहिँ कोरोनाले गर्दा नेपाल आउनु पाएन त्यही नै अब भिडियो कलमा चाहिँ फ्यामिलीहरूलाई देखाएर मैले चाहिँ हाम्रो कालो दाई एकदम कालो दाई आफ्नो सकर्दै दाई नै हाम्रो जीवन भयो उहाँको दाई पनि उही हुनुहुन्छ तर कस्तो विडम्बना भयो भने उहाँ चाहिँ बस्नुभएको उहाँले पनि भेट्न पाउनु भएन अन्तिम संसारको बेला एकदम दुःख घटना छ कति कति बेला गाह्रो हुन्छ होइन त्यो सुन्दाखेरि त्यो याद गर्दाखेरि अनि मेरो आमाको कायली दिदी अत्यन्तै दुःखद उहाँले आफ्नै उहाँले चाहिँ म के भन्छु भने उहाँ चाहिँ एकदमै दुःख झेल्नु भएको उहाँले आफ्नै अगाडि आफू लिनु सङ्गल जुठुलाई बित्नुभयो माइलीलाई बित्नुभयो त्यसपछि अहिले कान्छोलाई बित्नुभयो अनि ठुलो बुवा बित्नुभयो लगायत छ सातजना छजना सायद भाउ पनि बित्नुभयो आफ्नै आँखा देख्नुभएको तर पनि हामीलाई चिन्ता लिनु हुँदैन एकजना भाइ थाहा पाउँदैन होइन यसमध्ये पनि एकजना भाइ निधन भएको भन्ने खबर थाहा थियो मलाई तपाईँले थाहा पाउनु भयो भने कमेन्ट गर्नु भिडियोमा देखिरहेको मात्रै एकजना भाइको निधन भयो भनेको सुनेको छु कन्फर्म चाहिँ भएन मैले सोध्ने मौका पनि पाएन कसैसँग होइन एकदमै तपाईँको विश्वास गर्ने तपाईँको सुर्खेत जिल्ला भयो अरे तपाईँको लगायत होइन विभिन्न अन्य सम्बन्धित जिल्लाहरूमा जाजरकोट भयो नजिकको जिल्लाहरू जाजरकोट सल्यानसम्म चाहिँ उहाँहरू चाहिँ डिमान्ड हुँदो रहेछ जानुहुँदो रहेछ यदि अब हजुरहरूले पनि सम्पर्क गर्नु पऱ्यो भने जहरी हो उहाँको चाहिँ नम्बर चाहिँ मलाई थाहा भयो तर जहरी भनिसकेपछि तपाईँले यताउता कन्ट्याक्ट गर्नु थाहा पाउनु सक्नुहुन्छ होइन एकदमै ज्ञानी हुन्छ मेरो नजरमा है मैले देखेको नजरमा तर एउटा के हो भने एउटा अन्धविश्वास भनिन्छ त्यसलाई एउटा पोजिटिभ माइन्डबाट सोच्नु भने उहाँ आउनुहुन्छ मानौँ होइन उहाँ आउनुहुन्छ विभिन्न आफ्नो प्रक्रिया पुरा गर्नुहुन्छ त्यो प्रक्रियाले के गर्छ भने एउटा पोजिटिभ भाइब्स नै दिन्छ मान्छेहरूमा अब मेन्टली हो क्या सबैलाई मेन्टली तपाईँको स्ट्रङ बनाइदिन्छ मान्छेले के सोच्छ भने झाँक्री बस्छ म चाहिँ बस्छु पोजिटिभ माइन्ड भयो अनि परिवारले झाँक्री त्यसरी मोटिभेट गर्दै जाने हो एउटा किन अब यसरी अब विभिन्न तपाईँको त्यहाँ अब हवनहरू भएको हुन्छ लगायत होइन विभिन्न अग्निहरू तपाईँको जलाइरहेको हुन्छ अरे विभिन्न किसिमको हवनहरू भएको हुन्छ त्यसले गर्दाखेरि अब साइन्टिफिकली तपाईँको केही न केही ब्याक्टेरियाहरू कीट पतङ्गहरू तपाईँको हार्मफुल चिजहरू चाहिँ त्यहाँ अब नष्ट हुने चान्सेस हुन्छ त्यसरी हो
अत्यन्तै राम्रो छाक्नुमा चाहिँ तर दुःखद यो परिस्थितिमा दुःखद त्यो परिस्थितिमा हामी चाहिँ बाबिबल एकदम चिन्तित नै थियौँ होइन. यहाँनिर चाहिँ महेन्द्र एकजना छोरा हुनुहुन्छ उहाँको दाइको, अनि एकजना छोरी हुनुहुन्छ, उहाँ भाउजू हुनुहुन्थ्यो उहाँ होइन. एराउन्ड 38 इयर्स 38 वर्षमा चाहिँ लेख्नुभयो नेपाल आर्मीबाट रिटायर भएर अनि सेक्युरिटी गार्ड काम गर्न जानुभएको थियो मलेसिया. अनि मलेसियामा कामको सिलसिलामा हुँदाखेरि तपाईँको त्यहाँ चाहिँ कोरोना, त्यो त थाहा थियो कोरोना होइन. कोरोना चाहिँ एकजना यो मध्येको पनि अहिले ब्याकमा जानुभएको एकजना उहाँ पनि निधन भयो भन्ने सुनेको छु मैले, त्यो फोटोमा देखेको एकजना पनि. अब के कति हो अब जानकारी भयो तपाईँले चाहिँ को बित्नु भएछ भनेर लेखिदिनु होला. अब यो पुरानो भिडियो हो नि त, यो चाहिँ म हो होइन, मेरो अङ्कल हुनुहुन्छ, यो मेरो भाइको छोरा हो, भाइको छोरा डोनेसन यहाँ. चिन्न चाहिँ म कसैलाई चिन्दैन, मलाई पनि चिन्दैन थियो कसैले, कोही कोही चिनिन्छ होला अब आफ्नो घर परिवारकोलाई. धेरै मान्छे हुनुहुन्थ्यो, धेरै आफन्तहरू आउनुभएको थियो, अङ्कलको छोरी माइल एन्ट्रीजी, साइला अङ्कल, हो यहाँ पनि यहाँको पनि निधन भयो भनेर सुनेको छु मैले. पुरानो भिडियो हो, मैले अब यसो एडिट गरेर पोस्ट गरौँ भनेर हो, झाँक्री बसेको भिडियो होइन. अब आफ्नो आफन्तजनहरूले हेर्ने कुरो भइहाल्यो, अरूलाई पनि अब झाँक्री कस्तो हुँदो रहेछ, पश्चिम नेपालतिर झाँक्री कसरी बस्दो रहेछन् झाँक्री होइन, के गर्दो रहेछन् झाँक्रीले भन्ने कुराहरू चाहिँ थाहा हुन्छ नि त. लामो झाँक्री ओहो, लामो समय एकदम रातभरि निरन्तर के बनाउनु पर्ने, के बनाउनु पर्दो रहेछ त्यति बेला. अनि फेरि राति फेरि बलि पनि दिनुभयो, क्या खसी बाख्राको कि खसी हो कि बोका, के बोका, के बोका चढाउनु भयो कि के चढाउनु भयो राति. अब म चाहिँ माथितिर त गएको थिएँ, हरिमाको छोरी, ठुलाइको छोरीको छोरी हो, नातिनी हो, रातिको भ्यू चाहिँ यसो रातिको यसो देखाउँ भएको अलिअलि बोलिरहेको छ. चल जा, केटाकेटीहरू यहाँ सुतिरहेको थियो क्या. कहाँ चलेको थियो, जस राम्रो गरिदिनु भयो, जस घर सर बाँधिने काम गरिदिनु भयो झाँक्री बाजेले. नाम त झाँक्री बाजे भने पनि जवान हुनुहुन्थ्यो. केटाकेटीहरू पल्ट्यो भने त्यही हो. अब एउटा के हुन्छ भने यो दुःख परिस्थितिमा चाहिँ एउटा जमघट हुन्छ होइन, झाँक्री अन्धविश्वास यो गर्नु हुँदैन भन्ने कुरा होइन, किनभने हाम्रो यो परम्परा हो. परम्परा तपाईँको एउटा विश्वासको आधारमा चल्ने कुराहरू हो, परम्परालाई हामी त्याग्न सक्दैनौँ, त्यो चाहिँ निरन्तर चलिरहने कुराहरू हो होइन. यसलाई अन्धविश्वास भनेर चाहिँ विश्वासै भनेर चाहिँ अब बिरामी भएको मान्छेलाई हस्पिटल नलिएर चाहिँ अब त्यो उचित होइन होइन. तर यसले गर्दाखेरि अलिक मेन्टली तपाईँको मानसिक रूपमा अलिक बलियो भइन्छ भने औषधिको साथसाथमै यो गर्न पनि पछाडि चाहिँ पर्नु हुँदैन, किनभने यसले गर्दा धेरै प्रकारले फाइदा भन्नु गनाउन सकिँदैन. अहिले तपाईँ सबै समझदार हुनुहुन्छ, अस्पतालहरू चाहिँ अब हस्पिटलहरूको उपलब्धता थिएन नेपालमा अधिकांश, धेरै त्यस्तो ठाउँमा मैले थाहा पाउँदाखेरि पनि थिएन त्यति बेला. अब के गर्नु त, अब केही जडीबुटीहरू ज्ञान हुन्थ्यो दामी झाँक्रीहरूलाई, केही जडीबुटीहरू गर्थे होइन, केही अब तपाईँको ढ्याक्री खटाएर मनोबल बढाएर चाहिँ कोसिस गर्नुहुन्थ्यो उहाँहरूले. सन्चो कोही हुनु कोही हुनु भएन,
मानवको शक्ति हो या होइन मानव भएको एउटा सुपर पावर होस् तपाईँ हामी मान्छे राख्दै उमा खटाउन सक्दैन बिहान चार साढे चार बजीसम्म राख्दैन सकिँदैन अनि अर्को कुरा मैले चाहिँ भिडियो क्लिपमा चाहिँ म सुत्न सुतेको थिएन तर कहाँ कति गएको थिएँ त्यति बेला थाहा भयो त्यो आगाको जुन चाहिँ तपाईँको कोइलाहरू जल्ता कोइला त्यसमा पनि उहाँ त उफ्रिनु भएको थियो खुट्टाले अनि पछि बिहान हेर्दा त खुट्टामा केही नै केही नभएको मैले यो भन्दै गर्दाखेरि मैले चाहिँ अन्धविश्वास के अरे उहाँको खुट्टामा भएन भनेर उहाँको बढाइ चढाइ गर्न खोजेँ होइन देखिएको छ त्यो हो संवेदनाको लागि सम्पूर्ण आफ्नो यता पर्खिरहनु भएको छ थाक्नु भयो नि त रातभरि त सुरगारोहण भएपछि साथ चाहिँ अहिले कति भयो जुन अब लकडाउन पछि हो लगभग एक वर्ष दुई वर्ष दुई वर्ष क्लियर भइसक्यो लगभग दुई वर्ष हुन थाल्यो क्या अनि अहिले छोरा के अरे राईको छोराको बिहे पनि भयो सायद यो गत साल 2079 सालमा दाइ आउने समय थियो आउने कुराकानी चल्दा थियो आउने आएर अनि छोराको बिहे सेभ गर्नुहुने कुरो थियो तर चाहिँ अब लेखाजोखा भनौँ या किस्मत भनौँ होइन सबैले हामीले चाहिँ गुमाउनु पर्ने परिस्थिति भयो अत्यन्तै भावुक हुन्छु म कति कति बेला सोच्दाखेरि दुःखद पनि हो एउटा नेपाली आम जनजीवनको एउटा दुःखद कथा पनि हो किनभने प्रदेशमा गएर ज्यान गुमाउनु र ज्यान गुमाइसकेपछि आफ्नो आफन्तहरूले चाहिँ आफ्नो सब हेर्नै नपाउनु एउटा एकदमै दुःखद घटना हो दुःखद घटना दुःखद एकदमै दुःखद हो र यस परिस्थितिमा सबै आफन्तजनहरू आउनुभएको छ उहाँहरूले चाहिँ समवेदनाको लागि आउनुभएको सबैलाई धन्यवाद र तपाईँलाई पनि धेरै धेरै धन्यवाद